काठमाडौँको जामले पनि भनेको ठाउँमा कहिले टाइम नपुग्ने। त्यही त भने आन्टी यस्तै हो क्या। सम्झिना दुई चार दिन यतै आएर गएको भनेको मानेन नि। त्यही त आउनु भने के भन्नु। ए छोरा पहिले त आइसकेछौँ कि के हो ढोका ठुलै छ त। त नि आइपुगेको छ। सीता ए सीता। हजुर मामु। ए तिम्रो आइसक्यो? मामु आइसक्यौँ। ए अनि के गरिरहेछस्? हामी आइसक्यौँ। यसो चिया नास्ता बनाएर ले त। मामु म त उहाँलाई नुहाइदिँदैछु। एकछिन समय लाग्छ बस्दै गर्नुहोस् है। ए सीता त बिजी रहेछ। म चिया नास्ता बनाएर ल्याउँछु नि त। तपाईँ बस्दै गर्नुहोस्। हुन्छ आन्टी। सीताको हातको चियाको स्वादै बेग्लै हुन्थ्यो। अब यसले कस्तो बनाउने हो? घरमा यत्रो वज्रपात परेको छ। गाउँ गएका बाउछाडाको अत्तो पत्तो छैन। तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। कसलाई उठाउने? आफ्नै बुढोले गरेको नि। अनि जसले फोन गर्ने तँलाई के को खसखस? होइन आन्टी सोधेको मात्र। तैँले सोधिराख्न आवश्यक छैन। होइन यो सीताले कति टाइम लाग्यो? आइसक्यो त मामु। अनि खै त मम्मी ड्याडी आउनु भएन? यहाँ आएर जाँदा घर ढिला हुन्छ भनेर उतैबाट जानुभयो। ए यतै बस्दा पनि त हुन्थ्यो नि। तैँले जाम भनिनस्? भनेको त हो नि, मान्नु भएन। के हो त यत्रो हस्पिटलमा बसिहाल्नु भयो? अनि बाबुलाई औषधि खुवाइस्? मामु नुहाइवरी औषधि खुवाएर सुताएर आएँ। होइन यो छाया त घरमै थियो होइन र आन्टी? हामी यत्रो बेर बसेको नाकमुख देख्दिन त। त हस्पिटल पनि आएको थिइनन्। घरै कुरेर बस्छु भन्थिन्। कहाँ गइसिन्? अनि सीता त आउँदा त घरै थिएन होला नि त। कहाँ गइन् त बुहारी? थिएन मामु। हामी आउँदाखेरि त ढोकामा चाबी लगाइरहेको थियो। धन्न मसँग एक्स्ट्रा चाबी थियो र खोलेर भित्र पस्न पाइयो। चाबी थिएन भनेदेखि त बिरामी मान्छे लिएर कति बेर बाहिर बस्नु पर्थ्यो कुन्नी। कहाँ चाहिँ गयो कि होली त? कुनै इन्फर्म पनि छैन। कहाँ जानु नि? त्यही मिलनसँग गएको होली नि। के नचाहिँदो कुरा गरे सीमा तैँले? छाया मेरी बुहारी अनि मिलनसँग चाहिँ किन जान्छे? किन जान्छे कहाँ जान्छे त्यो त मलाई पनि थाहा भएन आन्टी। तर अस्ति म सीतालाई यहाँ खोज्दै आउँदा छाया र मिलनलाई सँगै देखेकी थिएँ। सँगै देखेको रे? कस्तो नचाहिने कुरा गरेकी सीमा तैँले? तँलाई भ्रम भयो होला। सुनेको भए त भ्रम भन्न मिल्छ सीता। तर मैले खुद आफ्नै आँखाले दुईजना सँगै देखेको। के नचाहिने कुरा गरेकी सीमा तैँले? खास कुरो के हो मामु? मलाई के थाहा? तेरे बहिनीले भनिरहेछ त्यसैले थाहा होला नि। त्यसैले सोध्नु। तेरो कसम सीता, छाया र मिलनको नियत ठिक छैन। मेरो विश्वास गर। मैले खुद पटक पटक तिनीहरूलाई एकसाथ देखेकी छु। शङ्का त मलाई पनि छ। तर के गर्नु? आफ्नो आँखाले नदेखी आफ्नै कानले नसुनी यसै हो भनेर कसरी भन्ने? छाड्दै सब कुराहरू। कहाँ यत्तिकै छाड्छु बेबी? त्यो प्रकाशले हानेको थप्पड अनि सीताले भुतालेको मेरो कपालको एक एक बदला लिन्छु म। त्यो त हो बेबी। अब यहाँ भन्दा कति बदला लिनु? हतियारै प्रयोग नगरी त्यो प्रकाशको सारा परिवारको हत्या गरिसक्यौँ हामीले। अझै त्यतिले मेरो मन भरिएको छैन बाबु। तिनीहरूको रगत पिउनु छ अनि मात्र मेरो मन शान्त हुन्छ। ओके बेबी, तिम्रो जो इच्छा। ल एकपटक त्यो खोक्रो भएको घर हेर्न जाउँ। यहाँ बसेर बोर भयो मलाई। जानु र मुडै छैन मेरो। बरु आफ्नै घरमा जाऊ न, वहीँ आनन्द लाग्छ। त्यो त हो, तर यसो टाइम पास गरौँ न। घुमघाम पनि सकिहाल्यो। यति देउसे के घर जानु? तिमीले भन्छौ भने ओके छ त बेबी। बिस्तारै रातो छैन। सेलाई उठिहाल्छु। बिस्तारै खानु। हजुरलाई थाहा छ डाक्टर साहबले भन्नुभएको राम्रोसँग केयर गर्यो भने अब चाँडै नै हजुर ठिक हुन सक्नुहुन्छ अरे नि।
अनि अर्को पनि एउटा खुसीको खबर छ, तर त्यो खबर चाहिँ हजुर ठिक भएपछि मात्रै भन्छु। अहिले चाहिँ चाँडो ठिक गर्नु है। किन र अहिले भन्दा चाहिँ के हुन्छ? ए छाया तिमी कहाँ गएकी थियौ? हामी आएको पनि यत्रो बेर भइसक्यो। ए त आउँदैछस् भनेर दियो कलश बोकेर दैलो उभिनु पर्थ्यो म? त्यस्तो होइन छाया, यतिका दिनपछि उहाँ हस्पिटलबाट घर आउनु भएको छ अनि तिमीलाई घरमा नदेखेर सोधेकी नि। म जहाँ जाउँ जे गरौँ तँलाई किन चासो? किन हुन्न चासो? यो घरमा अनि उहाँको जीवनमा आधा हकको दाबी गर्ने तिमी अनि कर्तव्यबाट भाग्दा चाहिँ मलाई चासो हुन्न? यतिका दिनदेखि उहाँलाई अस्पतालमा राख्दाखेरि भेट्न आउन त टाढै जाओस्, के कसो भनेर कुरा बुझ्न पनि खोजिनौ। मलाई के चासो? के रे छाया, तिमीलाई अलिकति पनि लाज शरम छैन? आफ्नो श्रीमानको चासो श्रीमतीलाई नभएर कसलाई हुन्छ? त छँदैछस् नि, त भइ मलाई के को चासो? खै छाया, के भन्नु र मैले तिमीलाई? यतिका दिनसम्म न त मैले तिमीलाई सम्झाउन सकेँ न त बुझ्न नै। तैँले बुझ्न र बुझाइराख्नु पर्दैन मलाई। त्यो त मलाई राम्रोसँग थाहा छ। हजुर बस्दै गर्नु है, म तातो पानी तताएर लिएर आउँछु। औषधि खाने बेला भइसक्यो। तेरो यो सास त चलिरहेको रहेछ, तर एउटा कुरा याद राख, यदि तैँले तेरो यो मुख खुलिस मात्र भने नि तेरो यो सास 1 मिनेट बन्द गरिदिन्छु। मेरो र मिलनको बारेमा मुख खुलिस मात्र भने तेरो त यो हालत भयो। सोच तेरी आमा र तेरो स्वास्नीको के हालत बनाउँछु म। प्लिज नगर्नु, सब कुरा ठिक हुन्छ। अनि आइ एम सो सरी, म अफिसको कामले गर्दाखेरि हस्पिटल आउनु छ। आइम सरी छाया, मैले कुरै नबुझेकन तिमी माथि ठुलो स्वर गरेँ। मलाई थाहै भएन तिमी अफिसमा बिजी छौ भनेर। तैँले त जहिले यस्तै गर्छस्। सरी छाया, छाया। औषधि खाऊ है। के भएन भन न बाबु? त्यो सीताले पहिला गाली गरी अनि त्यसपछि तँ आइमेको यत्रो हिम्मत मैले त्यसलाई जानेको छु। अनि गरी चाहिँ के भन त? के गर्नु? माफी मागे। कुरो त्यसो पो बेबी पनि एकछिन त मेरो सातो गएको हो। सातो त आउन साथ मेरो गएको थियो नि। धन्न गेटबाट सीतालाई देखेर तिमीलाई यहाँ लुकाउन भ्याए, नत्र हामी दुवैजनालाई साथमा कसरी देखेको भए अर्को टेन्सन हुन्थ्यो। अन्त है बेबी धन्न बाँच्यो। अनि त्यो प्रकाश अझै मरेर हिँड्छ? सास त चलिरह बाबु, तर जिउँदो लास छ। ए हो र? अनि अब के हुन्छ त बेबी? केही हुँदैन बेबी, त्यसले अब हाम्रो केही बिगार्न सक्दैन। त्यसमाथि मैले त्यसलाई राम्रोसँग चेतावनी दिएर आइसकेँ। त्यसो भए त ठिक छ बेबी, अब तिमी जाऊ, म नि घर जान्छु। यहाँ कसैले तिमीलाई र मलाई सँगै देखे भने शङ्का हुन सक्छ बेबी। यहाँ जान्न म त, बरु हिँड न फ्रेस भएर। कस्तो कुरा गरेको बेबी? सबैजना घर आइसकेको छन्, तिमी र म यसरी हिँड्दाखेरि शङ्का गर्छन्। बरु तिमी जाऊ माथि। यहाँ बाबु नपढाउनु मलाई, यिनीहरूलाई कसरी ह्यान्डल गर्नुपर्छ मलाई राम्रोसँग थाहा। हिँड बरु जान्छु। धन्न सिना त थिस र यत्रो दिन हस्पिटल बसेर आएका लुगा धोएर सुकाइदिस्, नत्र त्यो सीतालाई प्रकाशको स्याहार सुसार गर्दा पनि ठिक, छायाको अत्तो पत्तो छैन। हुन त त्यो भयो नि गर्ने केही सिनको भाँच्ने होइन। अब के गर्नुहुन्छ त आन्टी? खुप्पु पुलाएर टाउकोमा टेकाएर राख्नुभयो, अनि कहाँ सिङ्को मान्छे त? सबै कहाँ सीता जस्ता हुन्छन् र? होला, खालि त्यही सीताको पक्ष लिएर नबोल्दै रे। यति सहयोग गरिस् त्यसको लागि धन्यवाद। मैले त बोलेको पोले हुन्छ आन्टी तपाईँलाई। ल गएँ म। कहाँ जाने कुरा गरेकी छु न तैँले? कहाँ जानु घर? घरमा पनि त तँ एक्लै छिस्, यहीँ बस् न। त्यो माथि तेरो भिनाजुको यो अवस्था छ,
यस्तो बेलामा मलाई पनि साथी हुन्छेस्। यहाँ बसे पनि म झगडा मात्र होइन तेरो सासूसँग कुस्ती पनि पर्न सक्छ। ल ल बो धेरै बढी कुरा नगर। जे भए पनि नाताले म तेरी दिदी हुँ भनेको मान। 2-4 दिन यतै बस। गए हुन्छ कसरी छेकेको छैन, ढोका खुल्लै छन्। यस्ता चोथाले आइमा त यहाँ नबसेकै राम्रो। देखिस् नि तेरो सासूको व्यवहार? भयो गए म। त्यस्तो कुरा नगर्न सीमा। मामुको मुख मात्रै छुचो, मन एकदमै सफा छ। त्यो माथि यस्तो बेलामा मलाई छोडेर नजान। मलाई यो बेलामा तेरो साथको खाँचो छ। मिना, साह्रै थकाइ लाग्यो भने 1 गिलास चिसो पानी ल्याउ न। यो काठमाडौँको जाम पनि कति धेरै हो। हस् त्यही त भने, यो काठमाडौँको धुलो र धुवा देखेर त मलाई यो सहरै छोडेर गाउँतिर जाउँ जस्तै लाग्छ भने। ल लिनुहोस् पानी। कि अब गाउँ नै जाने हो त बुढो? अब के गयो भएर मिना, खेतीपाती गर्न सकिँदैन, बुढेसकाल लाग्यो, गरेर खान दिने छोराछोरी छैन। त्यो त हो, भागी एउटा छोरीको पनि त्यस्तो हालत छ। त्यसको दुःख देखेर त छोरीको जिन्दगी पनि धिक्कार रहेछ जस्तो लाग्छ। सबैको जिन्दगी त्यस्तै हुँदैन नि मिना, हाम्रो छोरीको कर्म नै त्यस्तै रहेछ। त्यही भएर त यस्तो दुःख भोग्नु परिरहेछ नि। खै के हो जे हो त्यही हो, छाडिदिउँ यी सब कुरा। अब हामीले पिर गरेर छोरीको दुःख कम हुने होइन, बरु फोन गरेर भन हामी आइपुग्यौँ भनेर, फेरि पिर गरेर बस्छ। हस् हुन्छ, म फोन गर्छु। हेलो मामु, म हजुरलाई नै फोन गर्न लागिरहेको थिएँ। पुग्नु भयो हजुरहरू? आइपुग्यौँ, त्यही खबर गरौँ भनेर फोन गरेको तिमीलाई। ए अनि राम्रोसँग पुग्नु भयो नि? छोरी राम्रोसित आइपुग्यौँ, हाम्रो चिन्ता नगर। बरु ज्वाइँको र तिम्रो राम्रोसित ख्याल गर है। हस् हुन्छ मामु, तपाईँहरू पनि आफ्नो राम्रोसँग ख्याल राख्नु होला। हुन्छ हस्। बरु छोरी केही त्यस्तो समस्या पर्यो भने तुरुन्तै फोन गर है। हुन्छ मामु, हस् त्यस्तो पर्यो भने त भनिहाल्छु नि। हजुरहरू बाहेक मेरो को नै छ र भन्नलाई। ल छोरी ल। हस् मामु, अहिलेलाई फोन राख्छु ल, भरे भोलि फोन गर्छु नि। ओके बाई। महारानीले खाना नपकाइकन फोनमा गफ लडाएर पो बसिरहेको छ त। खाना कसले पकाउँछ? खाना पकाउनु पर्दैन? मामुले घर पुगेर फोन गर्नु भएको रहेछ, त्यही भएर कुरा गर्दै थिएँ मामु। अब एकैछिनमा पकाइहाल्छु नि, हजुर बस्दै गर्नुहोस् न। अब त्यही त गर्नु पर्ला नि, समयमा पकाएर त कहिले खाना दिएको छ त घोप्टेले। यो छाया गइछ चाहिँ कहाँ हो? यति बेलासम्म आउँदिन त। अघि आएकी थिइन्, हजुरहरू कौसीमा हुनुहुन्थ्यो होला सायद। अनि मैले कहाँ गएकी थियौ भनेर खोजी नीति गर्दाखेरि उल्टै मसँग रिसाएर गयो। अहिले रिस मरेपछि आउलिन् नि। त अलक्षिणी आइमाईलाई चाहिँ मेरो बुहारीको बारेमा खोजी नीति गर्न के आवश्यकता थियो? जे भए पनि उसकी दिदी समान हो म। 1-2टा चित्त नबुझेको कुरा त सोध्ने अधिकार मेरो पनि त छ होला नि, होइन र मामु? होइन, तेरो कुनै अधिकार छैन मेरो बुहारीलाई कुरा सुन्ने, बुझिस्? तर मामु पछि मैले उसँग माफी पनि मागेकी थिएँ, र पनि केही नबोलिकन रिसाएर गई। रिसाइहाल्छ नि। त अलक्षिणीले गर्दाखेरि मेरो बुहारी यति बेलासम्म घर फर्केर आएकी छैन। मेरो बुहारी नआउन्जेली तेरो पनि यो घरमा बस्ने कुनै अधिकार छैन। निस्केर गइहाल। कस्तो कुरा गर्नु भएको मामु तपाईँले? के कुरा भने सुनिनस्? लाखको भूत बातले मान्दै मेडको जुलु। मलाई त अझ मामु के कुरा प्लिज। पकाउनु पर्छ भन्ने केही छैन, पकाएर खुवाउनु पर्छ भन्ने केही छैन। मसँग नबकी आइमै के को चाहिँ दिइरहेको छु मैले तेरो अचम्म छ। हजुरलाई डाक्टरले धेरै बल नगर्नु भन्नुभएको होइन? फेरि किन यस्तो गर्नुभएको?
आफ्नो लागि नसही कमसेकम हाम्रो लागि भए पनि आफ्नो ख्याल राख्नुहोस् न। यो सबै अलक्षिणीले गर्दा भएको हो के? यदि मेरो छोरालाई तलमाथि केही भयो भने तँलाई छोड्ने छैन, बुझिस्? मलाई माफ गरिदिनुहोस्। तपाईँलाई चोट पुर्याउनु मेरो कुनै पनि उद्देश्य थिएन। रविदाजु के गर्नु भएको तपाईले? यसरी आफूलाई जबरजस्ती प्रेसर गर्नुहुन्न थाहा छैन? अनि सीता त के बाकी? त थाहा छ त, थाहा हुँदा पनि किन नरोकेको बिनाजुलाई? थाहा छ नि सीमा, तर पनि म उहाँलाई सधैँ यसरी बिचारा भएर बसेको देख्न सक्दिनँ। उहाँलाई सधैँको लागि सक्षम भएको हेर्न चाहन्छु। त्यसको लागि उहाँमा आत्मबल दह्रो हुन जरुरी छ। यस्तो अवस्थामा उहाँको आत्मबल हेर्ने होइन, स्वास्थ्यको ख्याल राख्ने हो। आखिर किन बुझ्दिनिस् त सीता? मैले मात्रै नबुझेको देख्छौ तिमीहरू, तिमीहरूले बुझेछौ नि मलाई। सीता मेरो कुरा त सुन, हामीले तेरो पीडाहरू बुझेका हौँ सीता, तर के गर्नु, पीडा बाँड्न मिल्दैन। बिनाजु तपाईँ टेन्सन नलिनु, सुत्नुहोस् राम्रोसँग, सबै ठिक हुन्छ। डाक्टर साहब नमस्कार। अस्ति डिस्चार्ज हुनुभएको थियो नि मिस्टर प्रकाश, हो उहाँको वाइफ बोल्दैछु। ए हजुर हजुर भन्नुहोस्। खासमा डाक्टर साहब आज उहाँमा अलिकति इम्प्रुभ भएको के जस्तो भएको छ। कसरी? आज वाउ द्याट्स ग्रेट, रियली ग्रेट। यो त राम्रो कुरा हो नि। उहाँले आफ्नो शरीरको पार्टलाई चलाउन खोज्नु भनेको त धेरै राम्रो कुरा हो। अहिले त उहाँलाई धेरै इम्प्रुभाइज भइसकेको रहेछ। हजुर टेन्सन नलिनुहोस्, आई होप अब चाँडै नै उहाँलाई निको हुनेछ। म उहाँलाई आएर औषधि र केही इन्जेक्सनहरू दिन्छु र त्यसपछि सब ठिक हुन्छ। तर अलिकति पैसा चाहिँ लाग्न सक्छ है। हुन्छ डाक्टर साहब, जति लागे पनि म तिर्न तयार छु। ओके देन तपाईँ मलाई लोकेसन पठाइदिनुहोस्, म भोलि आफै आएर चेकअप गरेर फलोअप गरेर अनि मेडिसिनहरू के चाहिन्छ र इन्जेक्सनहरू दिएर उहाँलाई फलोअप गर्नेछु है। हस् डाक्टर साहब, म हजुरलाई मेरो लोकेसन वाट्सएप गरिदिन्छु। अनि यति राति फोन गरेँ त्यसको लागि आई एम सरी एन्ड थ्याङ्क यू सो मच डाक्टर साहब। नो नो इट्स ओके सीताजी, यो त मेरो कर्तव्य हो नि। हस् त डाक्टर साहब, अहिलेलाई फोन राख्छु। गुड नाइट। हस् गुड नाइट। के आवाज हो यो? आन्टी यो त सीताको आवाज जस्तो हो। यति बेला कति लडी जस्तो छ। राति उदो यति राति उहाँ कुचेसँग फोनमा गफ लडाउन गएको थियो होला, लडेर मर्यो लिने। तँ असो बोल्नु भएको आन्टी, हिँड्नु हेर्नु केही त भएन। लौन के भयो? सीता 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 आन्टी छिटो एम्बुलेन्समा फोन गर्नुहोस् त।
छिटो छिटो कसो लड्यो फेरि हेलो कहिले के गर्छ घरि न टाइममा पकाएर खाना दिउँछु न के गर्नु छ उसकै मात्रै कहिले लड्या छ कहिले यति राति त्यसको के गर्न चाहिँ जानु परिरहेको छ त के हुनु नि यति राति पुन्जेसँग छतमा गएर चाहिँ गफ लडाएर बसिरहेको छ झरी छ नि तलतिर मरे कि छैन खासै चोट पनि देखिनँ मैले त त्यही पनि सीमाले एम्बुलेन्स बोलाएर लगेकी छ मेडिकल त धेरै नाति त्यो पढाउँदै यत्तिकै मर्दिन तेरो यो हालत गरे अझ कसलाई के गराएर मात्रै मर्ने हो कुनी मलाई के आँखा तर्छ सही त भनिरहेको छु नि तेरो यो हालतको जिम्मेवार त्यही अलक्षिणी हो यो सब त्यसैले गर्दाखेरि भएको हो म यहाँ पनि आनन्द हुन्थ्यो नि बरु मर्दिन बाँच्नु भएछ महारानी कस्तो नचाहिने कुरा गर्नुभएको आन्टी धन्नासलाई केही भएन यति हड्डी मात्र फुटेको छ यत्रो भर्याङबाट लड्दा पनि ठिक्क परेछ कसले चाहिँ यसलाई राति छतमा गएर गफ लडा दुनियाँसँग भनेको थियो र डाक्टर साहबसँग उहाँको विषयमा कुरा गर्न गएकी थिएँ सब थाहा छ कोसँग कसको विषयमा कुरा गर्न गएको थिइस् भनेर थाहा नभए र हामीलाई धेरै चोखी नबन तेरो चरित्र कस्तो हो हामीलाई थाहा नभए र मामु प्लिज काम गर्नुको पा पनि हात नाछो बाँधेर राखी छे मामु प्लिज मेरो विश्वास गर्नुहोस् न भइगयो छाडिदे धन्न भगवानले हात थापेछन् र बाँचिस् धेरै रात छिपिसक्यो अब त आराम गर तँलाई थाहा छ त तेरो सासूको बानी तैँले जति गरे पनि जस कहिले पो पाकी छिस् र तर पनि सीमा भइगयो छाडिदे जा गएर सुत हेर त बिचरा भिनाजु पनि अहिलेसम्म सुत्न सक्नु भएको छैन म पनि थाकेको छु गएर सुत्छु जा सुत गएर हुन्छ त जा सुत्छु हुन्छ सुत है राम्रोसँग ढोका लगाइदिएर छ है नरनुहोस् न म ठिक छु हेर्नुहोस् त आज म त्यसरी लड्दा पनि हजुरको मायाले बाँचे मेरो मायाले तिमी होइन बाटी तिम्रो मायाले आज म जिउँदछु ल अब सुतौँ है हजुर अलि यता मिलेर सुत्नु त अलिक त सरेर सुत्नु मिलेर सुत्नु मलाई डर गराउँछ है Good morning. La coffee. Thank you सीमा. Thank you सीमा. कफीको लागि. हेर्न म त कस्तो यति बेलासम्म भुसुक्क निदाएछु भने. ठिकै छ त. अब यत्रो दिनको हस्पिटलको बसाइ राम्रोसँग सुत्न नपाएको कतिको रात भइसक्यो. अनि हिजो त्यही माथि लडेर ब्युटी बल भाँचिएको छ. अनि साच्चै बेन्डी चाहिँ किन नबादेकी? राति कस्तो धेरै अप्ठ्यारो भयो अनि मैले त खोलिदिएँ.
कस्तो केयरलेस केटी होली। चाँडो बाँध, भोलि आफैले गाह्रो हुन्छ। ल ल अहिले उहाँलाई औषधि खुवाएर बाँध्छु। अनि मामुलाई कफी दिस् त? कफी लिएर रुममा गएकी थिएँ, तर आन्टी हुनुहुन्थेन, सायद मन्दिर जानु भयो होला। अहिले आएपछि दिउँला नि। तिमीहरू पिउँदै गर न कफी, अहिले फेरि चिसो हुन्छ। ल ल। अनि तँलाई चाहिँ खोइ त कफी? मैले त अघि नै खाइसकेँ। तिमीहरूलाई एकछिन सुत्न दियो कि भनेर अलि ढिला लिएर आएकी। तिमीहरू कफी खाएर फ्रेस हौ, म किचनमा गएर खाना बनाउँदै गर्छु। हस् ल ल हुन्छ। म पनि उहाँलाई कफी खुवाउँछु अनि औषधि बाँकी छ क्यारे त्यो पनि खुवाएर अनि आउँछु नि है किचनमा। ल ल हुन्छ। हेलो बाबा। बाबा गुड मर्निङ। ल चिया आयो, उठ्नु त बिस्तारै। डाक्टर साहब नमस्कार। नमस्ते। नमस्ते। अनि हजुरहरूलाई आउनु समस्या त भएन नि? बस्नुहोस् न। नो नो इट्स ओके। हामीलाई केही पनि समस्या छैन सीताजी, एकदम राम्रोसँग यो। थ्याङ्क यू। ए त्यसो त राम्रै भएछ। अनि डाक्टर साहब चिया कफी के लिनुहुन्छ? होइन सीताजी इट्स ओके, हामी केही पनि लिँदैनौँ होइन। बरु प्रकाशजी कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी उहाँको उपचार गरेर गइहाल्छौँ। अनि हस्पिटलमा पेसेन्टहरू कुरिरहेको छ, 4-5 जसो चढ्ने गर्न जानुहुन्थ्यो। उहाँ त डाक्टर साहब बेडरुममै हुनुहुन्छ। ए ओके, हामी जान मिल्छ? ल मिलिहाल्छ नि, जानुहोस् न। ठिक छ, तपाईँ बस्दै गर्नुहोस्। कस्तो पो हुने भयो, इम्प्रुभ भएको छ कि छैन, टेन्सन पो भयो। ए डाक्टर साहब कस्तो भएको छ उहाँलाई? सब ठिक छ नि? डोन्ट वरी, सब नर्मल छ। मैले औषधि इन्जेक्सन चलाइदिएको छु, अब चाँडै नै इम्प्रुभ हुन्छ र अहिले धेरै नै इम्प्रुभ भइसकेको छ पहिलाभन्दा पनि होइन। र तर खानपिन र औषधिमा एकदम ध्यान पुर्याउनु होला। हुन्छ डाक्टर साहब। एकछिन भनेर कल गर्छु। या नर्स भन्नुहोस् त। ए हुन्छ। डाक्टर साहबको के काम पर्यो होला, हजुर बस्दै गर्नुहोस् न। हुन्छ, यहाँ बस्दै गर्नुहोस्, म डाक्टर साहबको लागि फी लिएर आउँछु है। सुक्खा पैसा रहेको छ, ब्यागमा पनि छैन। लकरको चाबी खोल्यो।